रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ। आम्माम यस्तो हल्ला हुँदै चाहिँ त्यही भएर मलाई बिहान 5 बजी निन्द्राले खोलेको होला। हामी छौँ अहिले दरबारमा र यहाँ सिजन्स ब्युटी पार्लर मेकअप स्टुडियोको 18 सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम थियो र हामी यहाँ गएका छौँ र उहाँ हो सङ्गीता दिदी। उहाँ चाहिँ इन्टरनेसनल सर्टिफाइड पनि हुनुहुन्छ र यसरी यहाँ प्रोग्रामको लागि तयारीहरू भइरहेका थिए। त्यसैमा हामीले पनि फोटो भिडियो खिच्न थाल्यौँ। उहाँ हो हाम्रो नयाँ भाइ अनि हामीलाई यसरी स्वागत गर्नुभयो उहाँ दिदीहरूले। थ्याङ्क यू सो मच सङ्गीता दिदी, यति धेरै माया गरिदिनु भएकोमा पिक्सल स्टुडियो हेटौडालाई। हजुरहरूको फोटो भिडियो हामी एकदमै राम्रो खिच्नेछौँ र यहाँ मयूर डान्सहरू पनि भए र हेटौडाको सम्पूर्ण ब्युटिसियनहरू प्रायः सो मैले चिनेको यहाँ आउनुभएको थियो र फेरि डान्सहरू भए, प्रोग्रामहरू हुन थाले। मलाई एकदम भोक लागिरहेको थियो र म फनन्न घुमेँ। त्यसपछि म खाजा खान गएँ। सङ्गीता दिदीले यहाँ के हेर्नु भएको छ, कहाँ हेर्नु भएको छ पत्तो छैन। त्यही पनि हामी यहाँ रमाएर भिडियो खिचिरहेका छौँ र ब्युटिसियनहरूको फेभरेट गीत अबिना छोडो जाओ भन्ने गीतमा दिदीले केही शब्द भन्नुभयो। त्यसपछि गएर दिदी पछाडि गएर बसिदिनु भयो, देख्न सक्नुहुन्छ तपाईँहरू। दिदी बस्ने बित्तिकै सबैजना दिदीपट्टि ढल्किए। त्यसपछि यहाँनिर सकेपछि डान्स भयो यहाँनिर। यस्तो रमाइलो भिडियो हेर्नको लागि मलाई फलो गरिदिनु होला। थ्याङ्क यू गाइज।